सीता रावल समय 3 मिनट यसपछि मानी श्री सत्यनारायण मण्डल माननीय सभामुखज्यू माननीय भीमबहादुर रावलज्यूले जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको विषयमा म समर्थन गर्दछु र उहाँलाई धन्यवाद दिन चाहन्छु। केही दिन यता भीषण वर्षा बाढी र पहिरोको कारण देशका विभिन्न भागमा विशेष गरी तराई मधेस लगायतका स्थानमा कैयौँ मानिसहरूको ज्यान गयो। उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूलाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछौँ। हजारौँ जनता विस्थापित भएका छन्, घरबार विहीन भएका छन्, जनधनको ठुलो क्षति भएको छ र माछा पालन उद्योग धन्दा कल कारखाना पशुपालन र भौतिक पूर्वाधारको क्षति भएको छ। यसलाई धेरै क्षति भएको छ। यो कारण देशको दक्षिणी सीमा नजिक छिमेकी देशका तटबन्धन र बाँध निर्माण गरेको कारणले समस्या विकराल बन्दै गएकोले समस्या समाधान गर्न नेपाल सरकारका प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यसको लागि यो ठुलो साँचो नेपालको भूमिमा भएको त्यो बाँधको साँचो नेपालीसँग हुनुपर्छ। यसलाई यो समस्या हल दीर्घकालीन हल गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। प्राकृतिक प्रकोपको व्यवस्थापनको लागि हामीले यो धेरै वर्ष यता भोग्दै आएका छौँ र आगामी दिनमा पनि यस्तो प्रकोप आउनेछ। यसलाई न्यूनीकरण गर्नको लागि प्राकृतिक प्रकोप व्यवस्थापन कोष स्थापना गरेर यो ऐनलाई अगाडि ल्याएर हामी व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सुत्केरी अहिले त्यो बाढी भएको ठाउँमा सुत्केरी गर्भवती ज्येष्ठ नागरिक र बालबालिकाका लागि विशेष तत्कालीन व्यवस्था गर्न म सरकारलाई अनुरोध गर्दछु। किसानहरूको बालीहरू पानीले जङ्गमन्न भएर बालीहरू सबै नाश गरेको छ। उहाँहरूलाई ऋण मिनाहा गरियोस् र थप अब आगामी दिनको लागि बजेट तत्काल बजेट दियोस्। यो ढोका तत्काल खोलियोस्। यो जुन कोष बाँधहरूका ढोकाहरू छन् त्यसको चाबी सबभन्दा मैले प्राथमिकता दिन्छु। यी चाबीहरू हाम्रो नेपालीको हातमा हुनुपर्छ र हामीलाई आपत परेको बेला हामीले खोल्ने व्यवस्था गर्नुपर्छ भन्ने म माग गर्दछु। बाढी पीडित प्रभावित क्षेत्रमा जुन हुनुहुन्छ सांसदहरू अहिले संसद बन्द गरेर बाढी प्रभावित क्षेत्रका माननीय जीवहरू आफ्नो क्षेत्रमा जानुपर्छ र त्यहाँका जनताहरूलाई मलम लगाउने काम गर्नुपर्छ भन्ने म आग्रह गर्दछु। यति भन्दै मेरो आफ्ना भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।